आदरणीय श्रोता नमस्कार। साझा चौतारीमा यहाँलाई स्वागत छ। म युवराज भट्टराई। नेतादेखि जनतासम्म सबैको चौतारी हो साझा चौतारी। साझा चौतारीमा हामी विविधता दिने प्रयत्न गर्छौं, महत्त्वपूर्ण विषयमा चर्चा गर्छौं, विश्लेषण गर्छौं, त्यसैगरी कुराकानी गर्छौं। निर्वाचनको माहौलले देशको वातावरण नै तात्दै गएको अवस्था छ। स्थानीय तहको निर्वाचन जसले विशेष महत्त्व राख्छ र स्थानीय तहबाट निर्वाचित हुने जनप्रतिनिधिहरू प्रत्यक्ष रूपमा जनतासँग जोडिने भएका कारणले पनि घर घरमा यसको चर्चा अहिले चुलिएको छ। विशेष गरी राजनैतिक परिदृश्यलाई केलाउने हो भने अहिले नेकपा एमाले एउटा पाटोमा र अन्य केही राजनैतिक दलहरू, नेपाली कांग्रेस सहितका दलहरू एउटा पाटोमा रहेर चुनावी प्रक्रिया अगाडि बढ्ने खालको वातावरण निर्माण भएको छ। गठबन्धनमा नरहेका दलहरू पनि छन्। नेपाली कांग्रेसले एउटा निर्णय गरेको छ। त्यो निर्णय के हो भने आवश्यकताका आधारमा सहकार्य गर्ने, तर अब त्यो एमालेसँग होइन भने जस्तो आशयको नेपाली कांग्रेसको निर्णय छ र नेकपा एमाले एकल रूपमै हामी पर्याप्त छौं भन्ने किसिमको कुराहरू पार्टी अध्यक्ष केपी शर्मा ओलीले पनि राखिरहनु भएको छ, अन्य नेताहरूले पनि राखिरहनु भएको छ र झापाको राजनैतिक परिदृश्यलाई देशभरि चासोका साथ हेरिन्छ। यो सन्दर्भमा झापाको अवस्थाको बारेमा आज हामी केही कुराकानी गर्छौं। नेकपा एमाले जिल्ला कमिटी झापाका अध्यक्ष दीपक कार्की आज हामीसँग कार्यक्रममा हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। आरामै हुनुहुन्छ? एकदम आराम छु। चुनावी सरगर्मी बढेर गएको छ। तपाईँ एउटा महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ। झापालाई मैले अघि पनि भने देशभरि नै अलिकति बढी चासोका साथ हेरिन्छ राजनैतिक चेतनाको दृष्टिकोणले सबैले। त्यसकारण अब झापाको नेकपा एमालेको अध्यक्ष जसले समग्र झापामै एउटा भूमिका निर्वाह गरेर नेकपा एमालेलाई निर्वाचित गराउनु पर्ने, जनता बीचमा प्रभावशाली रूपमा उपस्थित गराउनु पर्ने अवस्था छँदैछ। अब केन्द्रमा चाहिँ समीकरणको कुरा छ। अब यसलाई ट्याक्कै गठबन्धन भनिएको छैन, नभनिए पनि आवश्यकताका आधारमा भन्दा सरकारमा रहेका दलहरू बीचमा एकले अर्कालाई सहयोग गर्ने गरी जाने। अब नेकपा एमाले एक्लै चुनावमा गइरहँदाखेरि समग्र अलिकति सुरुमा देशभरिको अवस्था र नेकपा एमाले झापाको अवस्थाले के चित्रण गरिरहेको छ, कसरी अगाडि बढिरहनु भएको छ, के छ अवस्था? पहिलो कुरा यहाँले के बुझ्नु आवश्यक हुन्छ भने यो गठबन्धन जो दलहरूले गरिराख्नु भएको छ, सत्ता गठबन्धन, यो उहाँहरूको बाध्यता हो होइन? उहाँहरूको बाध्यता हो त्यो। त्यसकारण उहाँले गठबन्धन गरिनु भएको छ। उहाँहरूले गठबन्धन गरिरहनु भयो भनेर हामीले रोइलो गर्नु पनि कुनै जरुरत छैन, किन हामी आफ्नो अभियानमा अगाडि बढेका छौँ। हामी तीव्रता साथ अभियान सफल बनाउन लागेका छौँ। जनताहरू नेकपा एमालेप्रति आशा भरोसाको केन्द्रको रूपमा एमालेलाई हेरेर समर्थन गरिराख्नु भएको छ, प्रवेश गरिराख्नु भएको छ। उहाँहरू पार्टीप्रति आबद्ध भइराख्नु भएको छ होइन? यसबाट कोही अतालिन्छ, कोही तर्सिन्छ, कोही चाहिँ रोइलो गर्दै हिँड्छ, त्यो त हामीलाई सरकारको विषय भएन होइन? किनभने लोकतन्त्रमा जनताको बिचमा दलहरू जान पाउने त अधिकार, राइट त हामीले ल्याएका छौँ, सबैले ल्याएका हौँ होइन? अब त्यो अनुसार हामी अगाडि बढेका छौँ। हामीलाई समर्थन प्राप्त भइरहेको छ होइन? र उहाँहरू त हाम्रो प्रतिको समर्थन देखेर गठबन्धन गरिरहनु भएको छ। गठबन्धन गर्दा पनि त उहाँहरूको राइट नै हो नि त। हामी तिम्रो नगर, हामीसँग आऊ, हामीले भन्नु। अघिल्लोचोटि एमाले पनि गठबन्धन गरेको थियो। यस्तो हुन्छ कहिलेकाहीँ, कस्तो हुन्छ भने गठबन्धन किन र केका लागि भन्ने हुन्छ। हामीले पनि विगतमा गरेको हो। प्रदेश एकमा गरेका थियौँ हामीले, अन्त गरेनौँ, प्रदेश एकमा गऱ्यौँ। त्यो के हुन्छ भने कहिलेकाहीँ त्यो हाम्रो नेतृत्व सफल बनाउने गरी गरिने गठबन्धन हो त्यो होइन? आफ्नो नेतृत्व सफल बनाउन त संसदीय राजनीतिमा गरिनुपर्ने खेल, संसदीय राजनीतिमा गरिनुपर्ने चाहिँ तयारीहरूका साथ हामीले गरे हौँ र भोलि पनि आवश्यकता पर्दा हामी गर्न सक्छौँ होइन?
त्यो गर्नै नसक्ने भन्ने विषय होइन। अब सबै एकातिर जानु भने पनि हामीले चुनाव लड्न हामी सक्छौँ, होइन। नेकपा एमाले कोही पर्खिनुहुन्छ भने त्यहाँ पनि उपयुक्तताको आधारमा संवाद सहकार्य चुनावी तालमेल हुनसक्छ। अब विशेष गरी जनता बिचमा प्रभावको हिसाबले, सङ्गठनको हिसाबले, सबै हिसाबले दुईटा दललाई प्रमुख रूपमा प्रतिस्पर्धीको रूपमा लिइन्छ नेपालमा। यथार्थ अवस्था नै हो, यो कुरा भन्दा फरक पर्दैन। नेकपा एमाले, नेपाली काङ्ग्रेस साङ्गठनिक रूपमा कमजोर भएर जनमतमा कमजोर हुन्छौँ भनेर भन्दा पनि यो सत्ता राजनीतिलाई टिकाउने अन्तर्गतको यो चाहिँ सहकार्य हो। त्यस कारणले गर्दाखेरि नेकपा एमालेलाई जनमत राम्रै भएको नेपाली कङ्ग्रेस र अन्य दलहरू मिल्दाखेरि अप्ठ्यारै परिस्थिति निर्माण हुन्छ भन्ने किसिमको आकलन पनि छ नि। अनि त्यो त तपाईँले आकलन भन्नुभयो। शेरबहादुर देउबाजीले 2 नम्बर प्रदेशमा आएर बोलेको सार्वजनिकै बोलेको हो नि त। किनभने माधव नेपाल र प्रचण्डलाई नचुड्याइदेऊ न, हामीले चुनावी तालमेल गर्नुपर्छ, हामी एक्लै एमालेलाई सक्दैनौँ परास्त गर्न, यिनीहरूको साथ चाहिन्छ भनेर बोलेको कुरा। प्रचण्डले हामी सक्दैनौँ, त्यही कारण हामीले काङ्ग्रेसमा नगए उपाय नै छैन भनेर आफ्ना कार्यकर्ताको कार्यक्रममा बोलेको कुरा, होइन। अब माधवजीको त कुरै नगरौँ, उहाँको त के हुन्छ र हैसियत, होइन। दुईटै नेताले अनेक ठाउँमा बोलिएको कुरा, होइन। अनि गठबन्धन गर्नुपर्छ पर्दैन, पार्टीभित्र पनि द्वन्द्व भएको कुरा त भर्खर केन्द्रीय कमिटी आयो त, शेखरजीहरू पर्दैन भन्ने, होइन। विश्वप्रकाश आवश्यकताको आधारमा भन्ने, होइन। शेरबहादुर देउबा यो 5 दलीय गर्नै पर्छ भन्ने, होइन। बहुमत गर्नै पर्छ भन्ने भयो, होइन। किन गर्नुपर्छ भन्दा त्यहाँ पनि आयो जनाधार उसको बलियो छ, हामी एक्लै सक्दैनौँ भन्ने आइसकेपछि त्यो संसद बनाउने भन्दा पनि यही स्थानीय तहमा पनि हिजोको हैसियत बस्दैन भनेर गरेको हो क्या। यता प्रचण्ड र माधव नेपालको त बस्दैन, तै काङ्ग्रेससँग जाँदाखेरि चाहिँ लताडिँदाखेरि बच्ची पो हाल्छे गरेर जोगिन सक्छौँ कि भन्ने हिसाबले गरे हो, होइन। तपाईँ यहीँ गौरादाकै पेरिफेरीमा हेर्नु, टाढा गौरादा हेर्नुहोस्, दमक हेर्नुहोस्, होइन। यहीँ टाढा जानै पर्छ, यही पेरिफेरी हेर्नुहोस्, झापाको स्थिति यही हो, होइन। झापाको सिङ्गो झापाको स्थिति भनेको पनि यही हो। र नेकपा एमाले झापामा हिजोभन्दा आज सशक्त छ र हिजो हामी हुलाकी मार्ग क्षेत्रमा केही कमजोर जस्तो देखिएका थियौँ, आज काङ्ग्रेसले पनि हामीलाई भन्छ हामी मिलौँ न भन्छ हुलाकी मार्ग क्षेत्रमा, होइन। माओवादी भनिरहेको छ हामी मिलौँ न, हामीले भनिरहेका छौँ माओवादीलाई तिमीहरू सक्छौ हामीसँग मिल्न, तपाईँहरू सक्नुहुन्छ, किनभने तपाईँको जिल्लाले तपाईँलाई दिन्छ, तपाईँको केन्द्रले तपाईँहरूलाई एमालेसँग मिल्न दिन्छ भने आउनुहोस्। मतलब आफ्नो स्थितिका आधारमा, आफ्नो चाहिँ मतको हिजो ल्याएका मतका आधारमा, होइन। हिजो ल्याएको मतको आधारमा लाँदा पनि माओवादीका लागि ठुलो कुरा हो त्यो। आज त्यो मत छैन, तर पनि एउटा आधार त चाहियो नि। आजको अवस्था के छ त्यसको आधारमा एकता गरौँ भनेर हामीले भनिदिएको छ। तर त्यो यहाँको गाउँ लेभलको साथीहरूले भनेर पार लाग्दैन त्यो विषय, त्यो चाहिँ जिल्ला र केन्द्रले भन्नुपर्छ। हिजोकै एकताले वाक्क दिक्क भइसके मान्छेहरू अब तपाईँहरूले फेरि माओवादीसँग स्थानीय स्तरमै हामीले होइन त्यसको पोजिटिभ म्यासेज होइन, हामीले भनेको होइन, हामीलाई माओवादी साथीहरूले भनिरहनु भएको छ, हामीलाई काङ्ग्रेस साथीहरूले भनिरहनु भएको छ, भएको कुरा त्यो भयो त, हामीले भनेकै छैन, होइन। वाक्क दिक्क भन्ने सवालमा त वास्तवमा मनभित्र बुझेको छ क्या उहाँहरूलाई के कुरा थाहा छ भने एकता ठिक थियो, प्रचण्डले बेकारमा यो स्थिति पुर्याइदिए, अब हामी चाहिँ भुइँमाना भाडाको हुने भयौँ भन्ने खालको स्थिति उहाँहरूले भित्र बुझ्नु, बाहिर भन्न अभिव्यक्ति दिन नसके पनि त्यो बुझ्नुभएको छ। कतिपय साथीहरू अब चाहिँ यो गलत काम भयो, पार्टीले गलत गर्यो, काङ्ग्रेससँग गर्नै हुँदैन थियो भनेर पनि साथीहरू आइरहनु भएको छ। त्यो तपाईँहरूको पार्टीमा भन्नुहोस्, हामीले भन्ने विषय त भएन, हामीले यो कुरा गरिरहेका छौँ। त्यही कारणले अहिले झापामा हामी हिजो जहाँ हाम्रा टाउकाहरू गुमे त्यसलाई हामी शानदार फर्काउँछौँ, जहाँ हामी गोलाप्रथामा आयौँ त्यसलाई हामी डिफेन्सबाट आउँछौँ, होइन। जहाँ हामी एकदमै कमजोर भएर आयौँ त्यो ठाउँमा हाम्रो उपस्थिति हिजोको भन्दा त्यहाँ पनि हिजोको हुलाकी मार्ग पनि हिजोको भन्दा आज हामी पहिलो पार्टी भएरै आउँछौँ भनिसकेपछि अब झापाको अवस्था त यो छ। यो त देशभरिको अवस्था हो, होइन। त हिजो मात्रै तपाईँलाई मान्छेहरूको प्रवेश गरेर नाम पढ्न नभएर किताब दिन्छन् क्या, मान्छेको नामको किताब, होइन। हामी यति भन्नुभयो त्यहाँ मान्छे त थिएन, नामै थियो, अनि 200वटा त सटर, जो कृषि बजार उद्घाटन 200वटा सटर गनेर 200वटा सटर छ, मान्छे कहिले छैन भन्ने भन्नु न, गनेर त्यस्तो ठाउँमा एउटा कृषि बजारको उद्घाटनको बेलामा देशभरिका मान्छे त्यहाँ उपस्थित भएका छन्, होइन। त्यो ठाउँको स्थिति छ। त्यही कारणले अब त्यो त कस्तो भन्दाखेरि अब माओवादी त नआउनु पर्ने, लडाकुहरू त नआउनु पर्ने नि त। हिजो चाहिँ द्वन्द्वमा चाहिँ दुःख गरेका, जिउमा गोली बोकेका, गोली लागेका घाइते अपाङ्गहरू नआउनु पर्ने नि भन्दा, किन भन्दाखेरि
उनीहरू घाइते अपाङ्ग भए, नेतालाई माथि पुर्याए, नेताले सबै आफ्ना परिवार लगे, घाइते अपाङ्ग खोजी गरेनन्। त्यही कारणले आऊ तिमीहरूको हिजो गलत काम गर्यौ तर पनि त्यसको मलमपट्टि लाउने काम हामी गर्छौँ भनेर हाम्रो नेताले भने नेकपा एमाले गर्छ, म तिमीहरूको गार्जेनसिप निर्वाह गर्छु भनेको आधारमा मान्छे ओहिरो लागेर आछ। हामीलाई थाम्ने र व्यवस्थापन गर्ने कसरी, त्यो चाहिँ हामीलाई 50-60 जना चाहिँ प्रवेश गरे अरे, अरू चाहिँ एमाले माहौल बनाउन यो प्रोपोगन्डा गर्यो भन्ने कुराहरू आएको छ। त्यो त अब 22,000 भन्ने कुरा जुन गरियो होइन, त्यो त भन्नका लागि जे भन्ने पनि हुन्छ, केही फरक छैन। भन्नका लागि त जे भने पनि हुन्छ नि, होइन। उहाँहरू संसदबाट सरकार बनाउन नसकेर अदालत गुहारेर देशको प्रधानमन्त्री बनाउनुहुन्छ कि संसारमा कहीँ छैन अदालतले प्रधानमन्त्री बनाएको इतिहास। त्यो नेपालमा मात्रै भयो, भनाइ छ नि, कहीँ नभएको जात्रा हाँडी गाउँमा। नेपाल त त्यस्तो देश भयो जो अदालतले प्रधानमन्त्री बनाइन्छ। त्यो फेरि समय तोक्दैन भने पनि सरकार फेरि बन्न सक्दैन भनेर यति दिनभित्रमा भने समय अदालतले तोक्छ, फलानै प्रधानमन्त्री भनेर तोक्छ, अदालतले तोक्छ क्या। यो कुन कुन विधि हो? लोकतान्त्रिक विधि हो र यो? लोकतान्त्रिक विधि त संसदमा आउनु पऱ्यो नि। अहिले पनि उहाँहरू जोडिनु भएर संसदको ठुलो शक्ति त फेरि एमाले नै छ त, होइन? कुन विधि, कुन कानुनले, कुन लोकतन्त्रको नर्म्सले उहाँहरू त्यहाँ पुग्नुभयो त? त्यो त फैसला त कानुन अनुसारै गर होला नि त अदालत। होइन, अदालतले होइन, संसद पुनर्स्थापना गर भन्न सक्थ्यो अदालतले, तर संसद पुनर्स्थापना प्रधानमन्त्री फलानु यसरी सरकार बनाऊ भनेर अदालतले भन्ने होइन नि त। त्यो त अदालत प्रभावित भयो भन्ने हो तपाईँको, त्यो त होइन? त्यो त भन्नै पर्यो, एमालेको तर्फबाट उठिरहेको प्रसङ्ग हो। अदालतको प्रभावित कुरा चाहिँ एमाले र माओवादीको विभाजनको सन्दर्भमा थियो भन्ने कुरा प्रभावित भयो पनि नभनौँ न, ऊ प्रभावित भयो किन भनिरहनु पर्यो र? उहाँहरूलाई बचाइदिए उनीहरूले, त्यति होइन कुरा। अघिल्लोमा एमालेलाई पनि सहजीकरण गर्थ्यो अरे, गरेन। कहाँ सहजीकरण गर्छ त्यसरी? कहाँ अलग अलग जाओ, नत्र भने समस्या मागेकै फैसला थिएन भन्ने कुरा त। पार्टी ब्रेकको अवस्थामा आइसकेपछि पार्टीको अवस्था के हो त भन्ने कुरामा त्यो निर्णयमा पुग्यो होला, कानुन त पुग्यो होला। त त्यसले तिम्रो पार्टी फुट्नै पाउँदैन त भनेन होला नि त, होइन? जुत्न पनि पाउँछौ, फरक हुन्छ भने आफ्नो आफ्नो फर्क्यौ न भनौँ, उसले त बाटो नै देखाइदियो, होइन? तिम्रो जुत्ता पनि भनौँ सक्छौ, जुत्ता होइन एउटा लिएर आऊ, होइन? जुटेको एउटा आधारपत्र लिएर आऊ, सक्दैनौ आफ्नो ठाउँमा फर्क। उसले त एउटा समय सीमा राखेर भनिदिएको चिज हो नि त। त्यो अलग अलग उनीहरू हामी हुँदैन, अदालतले जुट्छ भन्ने कुरा पनि त किन नभने कहाँ हुन्थ्यो? होइन, तिमीहरू चाहिँ नजुट भनिदिएको भए पनि हुन्थ्यो, होइन? नजुट भनिदिएको कारण हुन्थ्यो, अथवा जुट भनिदिएको कारण हुन्थ्यो, त नभनेको कारण हुन्थ्यो। नाम चाहिँ यो हो है तिमीहरूको भनिदिएको, होइन? अथवा नामको समस्या चाहिँ यो हो भनिदिएको भइहाल्थ्यो। त्यो त नाम एउटा राखिदिएको भए पनि हुन्थ्यो, होइन? तर त्यहाँ त देखाइदियो नि त, एकै बेला आउँदा एउटा धारा लिएर आऊ, होइन? त्यो पनि त राखिदियो नि अप्सन त। हुँदैन भने तिम्रो अहिलेको हकमा कानुनहरूमा तिम्रो आफ्नो आफ्नो छौ है। अब हामी अगाडि पुग्यौँ, अगाडि नजाउँ। यसलाई जस्तै अब यहाँ हामी झापा आउँदैछौँ, होइन? झापाको नेतृत्वमा तपाईँ आउनुभएको छ। हिजो पनि झापामा एउटा लोकप्रिय नेताको रूपमा तपाईँ स्थापित मान्छे। नेकपा एमाले निकै समस्यामा पर्दा पनि तपाईँले चाहिँ राष्ट्रिय रूपमा संसदमा एमालेको प्रतिनिधित्व गर्ने वातावरण बन्यो। झापामा निकै कमजोर नतिजा आउँदा पनि अब एमाले झापाको अध्यक्ष बन्नु भएको छ। अघिल्लो सिनारियोले के देखाउँछ भने त्यति दर्बिलो छैन स्थानीय तहको निर्वाचनको नतिजा हेर्ने भने पनि एमाले भन्ने देखाउँछ है। हेर्नु अब यो कुरालाई चिर्नका निम्ति कसरी गइरहनु भएको छ, के गरिरहेको छ? पहिलो त विगतमा हामी केही ठाउँहरूमा जे पनि फर्स्ट पार्टी नै हामी भयौँ। झापामा फर्स्ट पार्टी नै हो, होइन? तर विगतमा केही कमजोरी भयो, त्यस कारण अहिले हामीले सुधार गरेका छौँ नि त। त्यो मानेमा कमजोरी भएको हो, होइन? तत्काल सङ्घीय निर्वाचन पहिलो चाहिँ स्थानीय सरकारको निर्वाचन हुँदा केही परिस्थिति नभएको भन्ने होइन, भयो। त्यसैले त हामी अहिले हाम्रोमा एउटा जनलहर सिर्जना भएको थियो। त्यो कारण के हो भन्दाखेरि केपी ओलीले नेकपा एमाले जुन 3.5 वर्ष नेतृत्व गर्यो नि, होइन? त्यसले एउटा देशमा विकासको, जनता के चाहन्छन्? विकास चाहन्छन्। विकासको लहर सिर्जना गर्यो, होइन? म 8 वर्ष संविधान सभा सदस्य भएँ, 2 कार्यकाल। मैले त्यो 2 कार्यकालमा हामी हुलाकी क्षेत्र, हुलाकी मार्ग पर्ने क्षेत्रका सांसदहरू हामी प्रधानमन्त्रीका डेलिगेसन जान्थ्यौँ, होइन? अहिले भएका बाबुराम प्रचण्ड, झलनाथ, मारुङ नेपाल, तपाईँलाई बितेर जानु सुशील कोइराला,
गिर्जाबाबुसम्म पनि हामी डेलिगेसन गयौँ होइन। त्यति जाँदा उहाँहरूले भारतलाई सोध्नुपर्छ भन्नुहुन्थ्यो। त्यस्तो एउटा प्रधानमन्त्री भेट्यौँ जो पहिलोचोटि हुने बित्तिकै हुलाकी बाटोको डेलिङ फेरि हामी गयौँ। त्यो डेलिगेसन जाँदा सांसदहरूलाई उहाँले भन्नुभयो नेपाल सरकार हुलाकी बाटो आफै बनाउँछ, तपाईँहरू चिन्ता नगर्नुहोस्, म गर्छु भन्नुभयो। कसैले पत्याएन। 8-8वटा यी अगाडि यति मान्छेले नसकेको त्यत्रो सम्बन्ध, गिर्जाबाबुको सम्बन्ध भएको, अरूको सम्बन्ध भएको, काङ्ग्रेसको सम्बन्ध भएको, देउबाजीको त्यत्रो राम्रो सम्बन्ध भएको भारतसँग हुँदा त बनाउनु भएन, अब कम्युनिस्टले के बनाउलान् भन्ने रह्यो होइन। अब उहाँले सरकारको नेतृत्व गर्ने बित्तिकै नेपाल सरकार हुलाकी बाटो आफ्नो बाटो आफै बनाउँछ निर्णय गरिदिनु भयो। उहाँलाई भन्दा उहाँले भारतलाई सोध्नुपर्छ भन्नु भएन। के अप्ठ्याराहरू विगतदेखि रहेका रहेछन्, यसलाई निर्णयमा पुर्याउने काम मैले गर्छु र सरकार यो बाटो आफै ठेका लगाउँछ, आफै निर्माण गर्छ भन्दा तीव्र गतिमा भयो। दाताहरूले पनि अनुदान दिने काम दिइरहे होइन, त्यो ढङ्गले भएको छ। हेर्नुहोस् है, अब या उत्तर दक्षिणका तपाईँ बाटाका कुरा गर्नुहोस्, या तपाईँ मध्यपारी लोकमार्गका कुरा गर्नुहोस्, या हुलाकीमा 10वटा सहर, मेची महाकाली 10वटा सहर निर्माण गर्ने होइन। त्यसमा भद्रपुर एउटा हो, गौरीगञ्ज एउटा हो, यतामा रङ्गेली एउटा हो, त्यहाँबाट उता 7वटा छन्। त्यस्तै मध्यपारी लोकमार्गमा पनि 10वटा सहर निर्माण गर्ने कुरा त्यो सरकारले अगाडि सारेर ती कार्यक्रमहरू भइरहेका छन्। त्यसले के देखियो भन्दाखेरि पहाडबाट माइग्रेट हुने कुरा पनि, तराई माइग्रेट हुने कुरा घट्यो र हुलाकी क्षेत्र विकास नहुँदा त्यहाँबाट यहाँ थोरै पैसा आउने गौराजसम्म, अलि धेरै हुने दमक, त्यो अलि धेरै हुने विराटनगर पुग्ने चलन थियो, त्यो पनि अहिले ढ्याक्क स्टप छ। भनेपछि मान्छेलाई विकास भयो र सुविधा दियो भने मान्छे त्यहीँ अडिएर बस्दो रहेछ भन्ने यसले प्रमाणित भएको छ। अब मध्यपारी लोकमार्गमा चाहिँ अब अस्पतालहरूका कुरा पनि सोच्नुपर्ने छ क्या, किनभने उपचारमा त मान्छे तल आउनु पऱ्यो नि, फेरि त्यो कुरा पनि त्यहीँ गरिदिनुपर्छ। प्राइमरी तहका काम सबै त्यहाँ भयो भने ठुल्ठुला कामका लागि मात्रै मान्छे विश्वविद्यालय राखिदिनु पऱ्यो होइन। त्योतर्फ पनि चाहिँ सुखी नेपाली समृद्ध नेपालको अभियानले मुलुकलाई त्यहाँतर्फ लाँदैछ। आज त्यसको प्रभाव होइन। या तपाईँ भन्नुहोस् भूकम्पले ध्वस्त पारेको सहर निर्माणको कुरा भन्नुहोस्, या धरहरा निर्माणी रानी पोखरीको कुरा गर्नुहोस्, या महत्त्वपूर्ण सम्पदाहरूका निर्माणका कुरा गर्नुहोस् होइन। यी काम पनि त तीव्र गतिमा जुन गर्न र गराउन सक्यो त्यसको प्रभाव त आम पब्लिकमा त छाएको छ, जनतामा त छाएको छ होइन। त्यही काम अरूले गरिदिएको भए पनि त हुन्थ्यो नि। त्यति मात्रै होइन, तपाईँलाई अरू कुरा भन्छु म, नेपालमा खनिज सम्पदाहरू छन् होइन। आजसम्म कुनै प्रधानमन्त्रीले अध्ययन र अन्वेषण गराएनन्, त्यो मात्रै केपी ओलीले गराउनु हो। अगाडि किन गर्न नसकेको होइन। अहिले केपी ओली भनिराख्नु भएको छ अब नेपाल फलाममा आत्मनिर्भर बन्छ, फलाम र स्टिल अरूको भर पर्नु पर्दैन, त्यसबाट आत्मनिर्भर बन्छ। नवलपरासीको खोइ कुनै के डाँडामा यति भण्डारण, पर्याप्त भण्डारण भएको अन्वेषणले देखाइसक्यो। अब खालि त्यसलाई हामीले उत्खनन र प्रशोधन गर्ने कुरा मात्रै रह्यो है। त्यसै तामाको अध्ययन हुँदैछ, ग्यासको, पेट्रोल खानीको, तेल खानीको, त्यस पछाडि फस्फोरसको पनि अध्ययन छ, देखा परिरहेको छ। तर भण्डारणको के छ? युरेनियम त देखियो, थाहा भएकै छ तपाईँ हामीलाई होइन। जहाँ चाहिँ मुस्ताङमा सेनाले त्यसलाई चाहिँ तार घेरा गरेर त्यो स्थानलाई सेनाको क्याम्प बसिसक्यो भनिसकेपछि अब यी चिजहरू सम्पदाहरूको खोजी पनि गर्न नसक्ने कस्तो देशभक्ति प्रधानमन्त्री, कस्तो राष्ट्रवादी प्रधानमन्त्री भएछन् अगाडि हो। यो अचम्मको कुरा छ। त्यही कुरा खोज्न त 15 सालको हुलाक टिकटमा चुच्चे नक्सा थियो अरे, बिचमा हरायो, गायब भयो। त्यो चुच्चे नक्सालाई आफ्नो स्थापित गर्न फेरि आएर केपी ओली प्रधानमन्त्री बन्नुभयो। उहाँले चुच्चे नक्सा स्थापित गरिदिनु भयो होइन। भनेपछि आफ्ना चिजहरूको खोजी, तिनलाई चाहिँ स्थापित गर्ने, देखाउने, पब्लिकलाई सपना, पब्लिकले देखेको सपनालाई, मूर्जित सपनालाई चाहिँ विपनामा चाहिँ त्यसलाई चाहिँ ल्याइदिने होइन। त त्यही रेल भन्ने कुरा अरूले सकेनन्, त केपी ओलीले भन्नुभयो आयो त रेल त होइन। अहिले किन चलाइरहेका छैनन् थाहा छैन होइन। 2टा रेल थन्किरहेको छ, चलाउनु पर्ने होइन। त्यो त अनि ल्याउनु पर्यो, व्यवस्थापनमा तयारी पनि हुनु होइन। व्यवस्थापन त विभाग बनाएकै थियो, के बनाएको थियो, राजनीतिक खिचातानीबाट व्यवस्थापन त स्वाभाविक कमजोर भइहाल्यो नि त। तर पनि त रेल चल्ने ठाउँको लागि अम्लेखगञ्जसम्म र अम्लेखगञ्जबाट भारतसम्मका लिक त तयार गरेकै छ होइन, अफिसहरू खडा गरेकै छ होइन। अनि त्यही तेलको पाइपलाइन अम्लेखगञ्ज ल्याउन पनि अरूले ल्याउने, केपी ओलीले ल्याउनु पर्यो
होइन भनेपछि अहिले नेपालका एयरपोर्टहरू हाम्रै भद्रपुर एयरपोर्टमा 4 बजेपछि प्लेन आउने जाने बन्द हुन्थ्यो आज 8 बजेसम्म प्लेन ल्यान्ड हुन्छ होइन काठमाडौँको एयरपोर्ट बुटिक एयरपोर्ट भनेर चाहिँ निर्माण भयो होइन लुम्बिनी एयरपोर्ट पोखरा एयरपोर्ट सारा एयरपोर्टहरूलाई विराटनगर एयरपोर्ट आज 10 बजेसम्म विराटनगरमा प्लेनले उड्ने र ल्यान्ड हुने स्थिति हुन्छ भनेपछि बिहान गएर म काठमाडौँमा काम सकेर बेलुका घरै सुत्छु भन्नु भने पैसा हुने मान्छेका लागि समस्या रहेन ऊ दैनिक मतलब काठमाडौँ के अरे विराटनगर अथवा काठमाडौँ भद्रपुर गरेर आफ्ना चाहिँ काठमाडौँमा पनि उसले व्यवसाय चलाउन सक्ने भयो दैनिक काम गरेर बेलुका घरमा सुत्न आउँछु भन्दा पनि पाउन सक्ने भयो यो स्थितिको विकास नेपालमै प्राप्त भइरहेको छ त यो लामो समयको प्रतीक्षा चिजहरू आज प्राप्त भएका छन् तपाईँले भनेका कुराहरूमा प्रश्नहरू पनि छन् सँगसँगै प्रश्नहरू पनि छन् है होइन जस्तै तपाईँले भनेकै कुराहरूमा जस्तै देशभरि विकासको लहर चलिराख्यो भन्दाखेरि त्यहाँ प्रश्न उठ्ने विषयहरू अथवा तपाईँको काम होइन काम भन्दा पनि त्यसलाई गऱ्यौँ भनेर देखाउने खालको बल चाहिँ बढी हुने तपाईँले धराराको कुरा गर्दा कम्प्लिट नभइकन उद्घाटन गर्ने कुरा होइन अब यस्ता विषयहरूका प्रश्नहरू पनि छन् तपाईँ टाढा नजानु न टाढा यहीँ तपाईँ गौरादामा हेर्नु न गौरादा नगरपालिकाले कोबराको स्वास्थ्य चौकी 6 नम्बरको स्वास्थ्य चौकीको नगरपालिकाले बनाएको बैन्द्राको स्वास्थ्य चौकी नगरपालिकाले बनाएको केन्द्रीय सरकारको बजेटबाट बनेको र सम्पन्न भइसक्दाखेरिको यहाँ मेयर शिलालेख राख्दै गरेको मैले ल्याएको केही छ होइन अनि आफैले गरेको कुरा अब सरकार ढाल्न आँट्यो राजनीतिक रूपमा भत्काएर चाहिँ लडाउन आँट्यो त्यस कारणले त्यसको उद्घाटन गरेर छोडिदिनु पऱ्यो नि काम त हुँदै गर्छ माथि त सांसदै एमालेको हुनुहुन्छ काङ्ग्रेसको भए पो अनि माथिबाट ल्याउने कुरा त एमाले सुन्नु न तर पनि प्रदेशमा पनि एमालेको हुनुहुन्छ त्यसका पनि त प्रोसिड्युर हुन्छ नि त गर्ने कामका कुरा भन्नु होइन त अर्काले गरेको चिजको स्वामित्व अर्काले किन लिइराख्नु त अर्कैलाई छोड्दै भइहाल्यो नि त आफूले चाहिँ राम्रो गर्ने आफूले चाहिँ के गरेको छ भन्ने कुरालाई खोज्नु पऱ्यो त्यही कारण अहिले तपाईँ अरूले थालेर गरेका काम पनि त भर्खर शेरबहादुरजीले नथाल्यो नगरेको उद्घाटन गर्दै हिँड्नु त्यो पनि सकिएको छैन त एउटा हाइड्रोबारको भर्खर उद्घाटन सम्पन्नै भएको छैन त होइन यो त चलनै रहेछ नि त होइन एउटा परिस्थिति हो अर्को तपाईँलाई आएको छ विसङ्गति विकृति कुरा आएका छन् त हामी सडकमा हिँड्दाखेरि कहिलेकाहीँ ठेस लाग्छ नि त्यो धेरै हिँड्नु पऱ्यो नि त ठेस लाग्यो भने अब त्यहाँ खुट्टा उचाल्नुपर्छ भने बुझ्नु अलिक माथि उचाल्नुपर्छ बुझ्नु पऱ्यो नि त होइन अनि त्यहाँ चाहिँ घाउचोट लाग्यो भने औषध उपचार गर्नु पऱ्यो नि त काहीँ विसङ्गति बिग्रेर कानुनले त्यसलाई नियन्त्रण गर्नु पऱ्यो कानुनबाट नियन्त्रण गर्ने विकास नै गर्ने कुरा त रोक्नु भएन नि त नियन्त्रण गर्नु पऱ्यो काहीँ भ्रष्टाचारबाट नियन्त्रण गर्नु पऱ्यो काहीँ गुणस्तर भएर नियन्त्रण गर्नु पऱ्यो कानुनले नियमन गर्नु पऱ्यो नि त त्यो त सरकार अहिले पनि अब त सरकार बन्यो नि त अब त भटाभट थाल्यो भने त ल त्यो बेला केही गल्ती थियो भने त्यसलाई त उद्घार गरेर यो त गल्ती नै गल्ती भएछ भनेर थुप्रो पल्टाइदियो भयो नि त सक्दाखेरि त होइन त्यसमा त हामी कहीँ रोक्दैनौँ नि फेरि त्यो त अब कुनैले पनि पल्टाउँदैन क्या त्यो कमी कमजोरी चाहिँ जस्तै एमाले सत्तामा भयो भने नि अरूको विषयमा पल्टाउँदैन अरूले नि पल्टाउँदैन दलहरूको चोचोमोचो मिल्छ अरे क्या ललिता निवास प्रकरण तपाईँ हेर्नुहोस् ललिता निवास प्रकरण होइन अहिले अदालतमा मुद्दै नचल्ने गरी बन्द गरियो भन्नु भएन बन्द गरियो नि त अदालतमै त्यो त एमाले गरेको थिएन एमालेको नेतृत्वले गरेको थियो नि त होइन भनेपछि सरकारी जग्गा हिनामिना भएको कुरा पनि मुद्दै नचल्ने गरी र मुद्दा लागेको तारिकमा आउनुपर्ने मान्छे लुकेका मान्छेहरू सरकार परिवर्तन हुने बित्तिकै मुद्दा सबै सुन्नु न त्यहाँ पनि त जोगाउनु पर्नेलाई त एमाले जोगाएरै अगाडि जोगाएको थियो कहाँ जोगाएको थियो विष्णु पौडेल लगायतको कुरा होइन तपाईँको न्यायाधीशहरू पनि जोडिएर आएका जोडिएर आएका छन् बाबा उनीहरूले फिर्ता पो गरे त फिर्ता गर्छु भन्ने बित्तिकै ऊ चोखो हुन्छ है ए बाबा चोखो कहाँ भनेको छ हामीले त फिर्ता गर्ने बित्तिकै त अदालतले किन छोडेको नछोड्नु नि अदालतले भनेको छ नछोड भनेर के छोड्दै भनेर त विष्णु पौडेलको नाममा छैन पर्दा छोरो पर्ने हुन् राजनीतिक रूपमा त्यो गल्ती हुँदा मन्त्रालय छोराको नाममा गराउनु भयो बाबा म भन्दैछु त त्यसको राजनीतिक रूपले छिटा लाग्ने त्यसको इमेज बिग्रिने के बन्ने त उहाँलाई पनि जोडिन्छ होइन त्यो त अहिले पनि त अब खोज्दा भयो नि त अहिले पनि त अहिले पल्टाइदिएर देखाइदिए भयो नि त हामी त भ्रष्टाचारीमाथि कारवाही होस् हाम्रो कोही परोस् हामी एमाले रोइलो गर्ने नि फेरि होइन हामी त रोइलो खोज्दैन नि त्यो विषय त खोज्दैन हामी खोज्दैन हामी स्वागत गर्छौँ होइन विष्णु पौडेलको कुराको सन्दर्भ अथवा न्यायाधीश जोडिएको सन्दर्भ किन खोज्ने भन्नु न किन खोज्ने जोडिएको कुरा त आफ्नो भए पनि त खोज्नु पर्यो होला नि त यहाँ नेपाली राजनीतिमा बाबा धनी पूर्जा नै लिएको देखिएपछि अब हामीले लुकाउन मिल्छ र त्यो कुरा मिल्दै मिल्दैन नि त कुनै निकायलाई खोज्न रोकेको छैन क्या किन खोजिरहेको छैन तिनलाई सोध्नु पऱ्यो नि अख्तियारलाई सोध्नु पऱ्यो होइन
त्यो सम्पत्ति शुद्धिकरण आयोगलाई सोध्नु पर्यो यो गलत गर्दा किन यसरी माफी दिइरहेको छ अदालतलाई पनि सोध्नु पर्यो नि त यी सबै पेन्डुलम जस्ता संस्था बनाइएका छन् अरे क्या त्यो त काम गर्न नसक्ने होइन आफ्नो आफ्नो इन्ट्रेस्टका मान्छेहरू भर्ती गरिसकेपछि यही किसिमको काम हुन्छ भन्ने त जनताको बुझाइ यही छ नि होइन त्यो त अब हिजो पेन्डुलम बनाइस लाग्यो भने अब दबाब दिनु पर्यो नि त यसले त सबै मिलेरै बनाउने भन्ने कुरा त हो नि हो एउटाको मात्रै कुरा होइन यो समस्याहरू छन् यी समस्याहरूलाई वास्तवमा हामी नै सचेत हुनु जरुरी छ है अब ठिक छ हामीले माथिको कुरा गऱ्यौँ अलिकति तलै आउन अब तपाईँ अघिल्लो निर्वाचनको कुरा तपाईँले भनिहाल्नु हो पहिलो त एमाले नै थियो नि स्थानीय तहको निर्वाचनमा पनि भन्नुभयो होइन तर मुस्किलै देखिएको थियो एमालेलाई पनि अब झापा जिल्लै सबै तपाईँको नेतृत्वमा छ गौरादको हेरौँ हामी अलिकति दरिबिलो जस्तो दमक देखिने होइन नभए कमल हेरौँ गौरादा हेरौँ गौरीगञ्ज हेरौँ उपस्थिति कमलमा अलिकति डह्रो होला नेतृत्व झन्नै गुमाउनु परेको अवस्था भयो गोला प्रथाबाट निर्वाचन जित्ने अवस्था हो नेपाली कङ्ग्रेसले नेकपा एमालेलाई मेयरमा जिते हो हेर्नु है अब अहिले के छ भन्दाखेरि उहाँहरूको गठबन्धनको कुरा छँदैछ अब माओवादीको पनि अलिकति 3500 मत हिजो ल्याएको अवस्था हो अब माधव नेपालको पनि अब ठुलो उपस्थिति नरहला तर यहाँ नेतृत्व त छ होइन 2-4 जना हुनुहुन्छ देखिएको छ म त देखेको छु हेर्नु होइन अहिले अब पुरानो कम्युनिस्ट राजनीति गर्ने नन्दलाल ताजपुरियाहरूको कुराहरू यहाँ आइराखेको छ अब जे होस् 30 वर्षदेखि होइन 25-30 वर्षदेखि एमाले गरे उनको उमेरै त्यत्रो भएको 30 वर्ष कहिले हुन्छ र होइन अब हुनुहुन्छ नि त मैले भने नि त छँदै छैन भन्ने प्रभाव त केही हुन्छ 2-4 मत भए भने त्यसको प्रभाव त हुन्छ एकाध केटाकेटी भाइहरू छन् भनिसकेपछि अब तपाईँ डह्रो भयो भन्दै हुनुहुन्छ होइन ल गौरा दहमा एउटा कुरा तपाईँले एउटा बताइदिनु न जस्तै के परिस्थितिबाट डह्रो भयो त मैले तपाईँलाई कुरा म बताइहाल्छु विगत अलिकति हामीले पनि जानेनौँ अब त्यसकारण हामीले मेयरमा पराजित भोग्यौँ त्यसले के देखाउँछ भने पब्लिक सिम्पैथी प्राप्त गर्ने खालको उम्मेदवार चाहिन्छ भन्ने देखिन्छ नि त अब अहिले 5 वर्षको कामले त हामीलाई त पब्लिकले मतदाताले बोलाइराख्नु भएको छ नि त एमालेलाई हिजो त कमजोरी भएछ केही पनि भएन होइन अब अलिक गर्ने खालको मान्छे ल्याउनु पऱ्यो भनिरहनु भएको छ र हामी त्यो उभ्याउँदैछौँ निश्चित रूपमा अब हिजो उहाँले एक्लै मेयर जित्नुभयो 2 त्यहाँ चाहिँ हामीले जित्यौँ होइन अब अहिले एमाले एक्लै गठबन्धनलाई जित्दैछ चाहिँ यता मेजोरिटी चाहिँ एमालेको भएर चाहिँ काम गर्न पाएनौँ होइन हामीले रोकावट मात्रै भयो भन्ने आरोप छ क्या बिल्कुल जो किनभने त्यो चाहिँ अब आरोप लगाइदिन सजिलो हुन्छ त यही बाटो अहिले धेरैले साँगुरो भन्नुभएको छ नि अगाडिको यो डिभाइडर हामीले हाल्ने अरे हो हामीले हाल्ने हो होइन यो डिभाइडरको आवश्यकता थियो हेर्नुहोस् है उता जस्तो एउटा गेट बनाऊ त्यो गेट कि त बजारको भागभरिको बन्नु पर्थ्यो न त्यहाँबाट गाडी छिर्छ भोलि केही छिराउनु पर्दा होइन त्यो एमालेको 2 ट्याली बनाइदिएको होइन नि त किनभने त्यो त उहाँको इन्ट्रेस्टमा बनेको चिज भयो त्यो हेर्नुहोस् है त्यही कारणले काम गराएका सोचहरूमा हामी कुराहरू देख्छौँ क्या बुझ्नु भएन त अहिले 5 वर्षका प्रतिफलहरूलाई हामीले हेर्नुपर्छ होइन मैले त जोसुकैले जिते पनि मेरो नगरपालिका हो होइन ल हिँडौँ जाउँ भनेर लगातार मैले 4.5 वर्ष 4 वर्ष 6 महिना लगातार भने तर उहाँहरू कहिले हिँड्न तयार हुनु भएन होइन नसाब हिँड्दै हिँड्नु भएन उहाँ होइन मैले चाहिँ विपक्ष दलको साथीहरूसहित राखेर भने हाम्रो ठाउँ बनाउन जाउन म जहाँ जानुपर्दा पनि जान्छु होइन स्थिति देखियो अब त्यो एउटा स्थितिले पनि हामीलाई लाग्छ राम्रै गर्छ भन्ने लाग्छ अर्कोतर्फ फेरि हामीले त्यहाँ लुकाएको छैन झुक्क्याएको छैन केही गरे किनभने अहिले 5 वर्ष जे कुरा हामीले ल्याउन सकेनौँ नि अब त्यो कुरा ल्याउन हामीलाई 20 वर्ष लाग्छ मेहनत गर्नुपर्छ बुझ्नु भएन त्यहाँले समयमा हामीले अवसरलाई चिन्न सकेनौँ भने त्यो अवसरबाट हामी पछि हुन्छ अरू अवसर ल्याउँदा त्यही चिज चाहिँ फेरि हामीले प्राप्त गर्न गाह्रो हुन्छ होइन धेरै कुराहरू सम्भावना थिए हाम्रोमा
अब हुँदा त हामीले हाम्रै ठाउँमा 3टा कि 4वटा बाटाका योजना कटिए सरकार परिवर्तन भएपछि होइन। च्याम्पा गौराद हाँसखोरा आउँदै ठेकुटोला पुग्ने, डिपु बरगाछी हुँदै गौरियन पुग्ने होइन, त्यस्तै सीतापुरी रङपुर हुँदै दामुना पुग्ने होइन। यस्ता खालका हाम्रा चाहिँ 6-7वटा योजना हाम्रै ठाउँका योजना पनि गए। त्यस कसैले त योजना हो नि त, विकास हो नि त, पब्लिकले पाउने नि राखे हुन्थ्यो नि त, राखेन। यो खालको परिस्थिति प्रश्न त अब अध्यक्षज्यू त्यहाँ पनि छ नि त। जस्तै केपी ओलीको निर्वाचन क्षेत्र, उहाँ प्रधानमन्त्री 20 लाखका योजना, 20-24 लाखका योजना विभिन्न ठाउँमा छर्नुभयो उहाँले। त्यो निर्वाचनलाई प्रभावित पार्ने गरी आफ्नो पहिलो तपाईँहरू त्यसलाई कटौती गर्यो भन्ने कुरा होइन। प्रश्न त हो नि, होइन प्रश्न होइन। तपाईँहरू मिडिया कर्मीले त प्रश्न यस्तो ल्याउनुपर्छ, जस्टिफाई हुने ल्याउनु। यो तपाईँको प्रश्न जस्टिफाई नै हुँदैन। किनभने अहिलेसम्म मलाई के थाहा छैन भने पहिलोपटक योजना पढ्दा एकैचोटि करोडौँ रुपियाँ त हाल्दैन। त्यो 20 लाख, 24 लाख, 30 लाख, 50 लाख अनि योजनाको गम्भीरतालाई, महत्त्वलाई हेरेर 1 करोड 2 करोडसम्म हाल्छ। त्यसले आएर डिपिआर गर्छ अनि डिपिआर पछि पो बजेट स्वीकृति हुन्छ त होइन। योजनाको त नियमै यही हो। नेपाल सरकारको म त 8 वर्ष त्यहाँ भोगेको छु नि त। होइन यति छोरी भएर कहाँ हुन्छ, मैले सुरु सुना भने उहाँहरूले मलाई भने मान्यज्यू यो पहिला तपाईँको बजेट किताबमा छिर्ने हो। बजेट किताबमा पनि शीर्षक हुन्छन्, बहुवर्षीय शीर्षक होइन, मतलब अल्पकालीन र मतलब दीर्घकालीन योजनाहरू। दीर्घकालीन योजनाको लागि छुट्टै कोलम हुन्छ, नम्बरै त्यसको हुन्छ। अल्पकालीनको लागि नम्बर छुट्टै हुन्छ होइन। त्यस कारण त्यो जति पैसा छुट्टिए पनि किताबमा पढेपछि त्यो अनुसारको बजेट विनियोजन हुन्छ र डिपिआर भएर टेन्डर लगाउँछ। यसरी पो हामीले बुझ्नुपर्छ कुन योजनामा एकैचोटि करोडौँ रुपियाँ। हामीले कतिवटा पिच बनाइसक्यौँ, एकैचोटि करोडौँ आएकै थाहा छैन मलाई होइन। थाहै छैन मलाई। सुरुमा त्यही 15-20 लाख, 30 लाख, 5 लाख, 10 लाख पर्छ, त्यसले डिपिआर गर्छ। डिपिआर पछि बजेटको सुनिश्चितता हुन्छ। त्यो कुन शीर्षकमा राखेको छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ क्या। शीर्षक वाइज हुन्छन् त्यस्ता कुरा। अनि यो नै नबुझिकन 20 लाख 30 लाख भनेर त अब देशभरि यति धेरै विकास गर्नुपर्ने छ, अहिलेसम्म कसैले गरेन। अनि सारातिर विकास पुर्याउनु परेन र। साना योजना त नगरले स्थानीय रूपमै सञ्चालन गर्न सकिन्छ भन्ने अवधारणा होला नि त हाम्रो। त्यो त यस्तो भयो अहिले, किन्तु त यस्तो साना योजनाहरू धेरै देखियो। त्यो त अहिले छ। सङ्घीयतालाई मजबुतीकरण गर्ने हिसाबमा स्थानीय तहलाई पर्याप्त अधिकार अहिले पनि आइसकेको छैन। त्यो चाहिँ किन नआएको भन्दा अहिले आएका अधिकार पनि पूर्णतः प्रयोग भएका छैनन् नि त। तल सबल हुँदै जाउन्, अधिकार दिँदै जाने भन्ने कुरा छ। त्यसरी योजना एकैचोटि बजेटको ओहिरो लगाउँदा अतालिन्छ, मेन पावर छैन होइन। किन बजेट खर्च गर्दा मेन पावर चाहियो नि त, प्राविधिकको त्यति नै चाहिन्छ। हाम्रा भएको प्राविधिकले थपेर बढीभन्दा बढी त्यो कामहरू गर्न सक्दैन। त्यसले गर्दाखेरि त्यो परिस्थितिको कारण चाहिँ अहिले क्रमशः छ होइन। क्रमशः भएको कारणबाट चाहिँ यसरी यी योजनाहरू पनि माथि पर्छन्। त्यो तपाईँले उठाएको कुरा मैले पटक पटक उठाएको कुरा। अब मापदण्डै बनाउँ, सडक बनाउँदा कति किलोमिटर छ, कस्ता सडक केन्द्रमा हाल्ने, कस्ता सडक प्रदेशले गरेर कस्ता स्थानीयले गर्ने टुङ्ग्याइदिन्छ। स्थानीयले गर्ने भन्नेमा प्रदेशका किताबमा नहाल्नुहोस्, प्रदेशले गर्ने भन्ने केन्द्रका किताबमै नहाल्नुहोस् र केन्द्रको चिज प्रदेशका किताबमै नहाल्नुहोस्। यसरी जानुपर्छ भन्ने कुरा हामीले मागिरहेका छौँ होइन। यो एक दिन आउँछ, त्यो परिस्थिति आउँछ। अहिले त अब मन्त्री भएको छ 1 किलोमिटर सडक पनि माथिबाटै हालिदिन्छ भौतिक मन्त्रालयबाट क्या। त्यो वास्तवमा गलत हो। सानो 2 मिटरको पुल पनि माथिबाट हालिदिन्छ, त्यो वास्तवमा गलतै हो। तर के त ट्रेन चाहिँ के बस्यो भने अहिले यो ब्युरोक्रेसी सेक्टरमा पनि यी सबै अधिकार तल दिन चाहँदैन, राजनीतिक सेक्टर पनि सबै अधिकार तल दिन चाहँदैन। उसले चाहिने जति अधिकार तल दिन चाहँदैन, किन आफूमाथि कमजोर हुन्छु भन्ने ठान्छ। सबले यो अधिकार दिने कुरामा चाहिँ तौलिरहेका छन् क्या। अब त्यो चाहिँ अर्को विषय हो। जस्तै स्थानीय तहमा आउने कुरा, सङ्घीयताको विषय अर्को कुनै दिन छलफल गर्न मलाई पनि मन लागेको छ। सङ्घीयताको विषयमा तपाईँले पटक पटक प्रश्न पनि उठाउनु भएको छ। अब हामी निर्वाचनको सम्मुखमा छौँ, यो कारणले एमाले बलियो छ भन्ने कुरा एउटा पाटो तपाईँले देखाएको चाहिँ प्रतिपक्षीको अरूको कमजोरी। एमालेको सबल पाटो हामी अरूको कमजोरी भन्दा पनि हामी आफ्नो सबलताले बलियो छौँ। अब काहीँ अब प्रश्नहरू आयो भने हामीले जवाब दिने कुरामा यी पनि छन्। हामी जस्तै तपाईँले अघि एउटा कुरा इङ्गित गर्नुभएको थियो, मैले याद गरिराखेको थिएँ कि जस्तै उम्मेदवारी चयनको क्रममा पनि कमजोरी गरे हो एमालेले अघिल्लो निर्वाचन। त्यसो पनि नभन, हामीले हाम्रो उम्मेदवार त्यो मानेमा, इमान्दारिताको मानेमा, अनुशासनको मानेमा कमजोर होइन।
होइन गौरादमा परिचित हुने कुरामा चाहिँ कमजोर हो। आम परिचित नभएको, पब्लिकली परिचित नभएको कारण हामीलाई समस्या भयो। मान्छेले चिनिरहने खोज्छ, आफ्नो एक्सेस खोज्छ, पहुँच खोज्दो रहेछ, मतदाताको त्यो देखियो नि त, होइन? त्यस कारण हो समस्या। हामीलाई व्यक्ति कमजोर हाम्रो होइन। अब अहिले चाहिँ त्यो समस्या छैन। हामी त्यो समस्यालाई पनि चिरेर त्योबाट हामी अगाडि बढ्छौँ। अब केही कुराहरू सुनिन्छ, चर्चा निर्वाचन हुँदै गर्दाखेरि अब झापामा एमालेलाई आफ्नो उपस्थिति दर्बिलो बनाउन सजिलो छैन, किनभने मतकै हिसाबमा सबै हिसाबले क्याल्कुलेसन गर्यो भने पनि सजिलो छैन। त्यस कारणले गर्दाखेरि अब नेतृत्वमा अलिकति माथिकै नेताहरू पनि स्थानीय तहसम्म पनि प्रतिस्पर्धा गर्ने भन्ने किसिमका चर्चाहरू आइराखेका छन्। नलुकाई भन्दाखेरि तपाईँकै नाम पनि गौरादह नगर प्रमुखमा पहिलो चर्चा गरेको सुनिन्छ। पहिलो अब के हो त अवस्था? पहिलो तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने सजिलो छैन भन्ने कुरा हिजोको 74को निर्वाचन होइन, यो भएको त्यो निर्वाचनको पार्टीलाई खसेको मतको आधारमा हेर्नुहुन्छ। ती पार्टीका मान्छे माओवादीका त आधा आउँदै नि हामी कहाँ आइसक्नु भयो भने त्यो मत त हामी कहाँ पनि आयो होला नि त। भने त्यो मतको अवस्था छैन, एउटा परिस्थिति। दोस्रो चाहिँ के हो भन्दाखेरि अब चर्चा हुनु, म यही क्षेत्रमा छु, म विकास निर्माण सामाजिक क्षेत्रमै छु, जनताका काम निरन्तर गरेछु, मेरो चर्चा गर्नु कुनै अप्ठ्यारो अपराध पनि होइन, चर्चा हुनु बेठिक पनि होइन। तर हामी एकजना असल इमान्दार सक्षम होइन नेतृत्व हामी चयन गर्छौँ। अब एमाले गौरादह हुनाले अब समग्र झापाको कुरा गर्दा गर्दै गौरादहमा जित्नका निमित्त होइन दीपक कार्की प्रतिस्पर्धामा आउनु पर्यो भन्ने किसिमको चर्चा, अथवा उहाँ चाहिँ उम्मेदवार हुनु पर्यो, त्यहाँभन्दा बाहेकका चाहिँ उम्मेदवारहरू अलिकति कमजोर खालका छन् भन्ने किसिमको चर्चा चाहिँ सुनिन थालेको छ। त्यो हिसाबले गर्दाखेरि समग्रमा नेतृत्व विकासमा पनि कमजोरी भयो कि? त्यो त यस्तो नि, नेतृत्व विकास भन्ने चाहिँ कसैले नेतृत्व विकास गराइदिएर पनि हुँदो रहेछ, इच्छा शक्ति चाहिँदो रहेछ होइन। त्यो पाटोको खोजी पछि बेग्लै गरौँला। अहिले भनेको म यहाँ देखिरहँदाखेरि खाली नै उहाँहरूलाई दीपक कार्की खाली छ भन्ने लागिरहेको मेरो चर्चा ल्याएको हुनसक्छ। तर मलाई लाग्छ गौरादहमा जित्नको लागि हाम्रा उम्मेदवारहरू काफी हुनुहुन्छ। हाम्रो स्थानीय आफू उम्मेदवार होइन, हाम्रो स्थानीय लिडरहरू काफी हुनुहुन्छ। तपाईँ आफू उम्मेदवार होइन नगरमा? हामीले सल्लाह गर्न छलफल गर्न बाँकी छ। म जिल्लाको अध्यक्ष पनि हो होइन, त्यहाँदेखि मैले झापा जिल्लाभरिको नेतृत्व पनि गर्नुपर्छ। त्यस मानेमा हाम्रो छलफल छ। हामीसँग 5-7 दर्बिला साथीहरू हुनुहुन्छ होइन, महिलामा पनि सशक्त महिला साथीहरू हुनुहुन्छ, पुरुषमा पनि हुनुहुन्छ। त्यस कारणले हामीलाई त्यत्रो खडेरी गौरादहमा परेको छैन र दीपक कार्की फर्किहाल्नुपर्छ खडेरी मैले देख्दिनँ। त्यही कारणले हामी तयार छौँ र यो पटकको निर्वाचनको यसलाई सकारात्मक रूपमै पनि त लिन सकिन्छ नि। जस्तै डाक्टर बाबुराम भट्टराईले यदि मेरो यहाँ चाहिँ त्यो अवस्था हुन्थ्यो भने म काठमाडौँको मेयर लड्थेँ भन्ने किसिमका कुरा अभिव्यक्ति दिनुभएको छ। अन्य गगन थापालाई काठमाडौँको मेयर बनाउनुपर्छ भन्ने किसिमका कुराहरू पनि, जस्तै नेतृत्वमा अलि माथि नै पुगेका मान्छेहरूको सम्भावनाका ती कुराहरू पनि चलिरहँदाखेरि तपाईँले आफूले चाहिँ गौरादहको मेयरमा तपाईँको इन्ट्रेस्ट चाहिँ के हो, अथवा तपाईँको परिस्थिति के हो एमालेको भन्ने तपाईँको पहिलो भनेको चर्चै ल्याउनु, चर्चा गर्नु, किनभने शक्ति सम्पन्न छन् नि स्थानीय तहहरू। मलाई त्यो नराम्रो गर्नु मैले भनेकै छैन होइन। म जे गरिरहेको छु त्यो उहाँहरूले भन्नुभयो होइन। म त सामाजिक काम त गरिरहेकै छु नि त। अहिले म मर्यादाको ठाउँमा छु, कार्यकारी ठाउँमा छुइनँ होइन। पार्टीको कार्यकारी ठाउँमा त सामाजिक रूपमा म कार्यकारी ठाउँमा छु होइन, त म मर्यादाको ठाउँमा छु। संविधान सभा सदस्य एउटा मर्यादित ठाउँ हो होइन, एउटा पोस्ट हो, एउटा मर्यादा हो, त्यो सम्मान हो होइन। म त सम्मानित ठाउँमा छु। त्यसमा नै दीपक खाली छ, दीपक भए धेरै गर्थ्यो, उसले तलदेखि माथि जानेको थियो भन्नु त के अपराध भएर। तर तल सिक्दै गरेका साथीको नेतृत्व विकास पनि गर्नुपर्छ नि त। म चाहिँ त्यो पक्षमा छु, कारण नेतृत्व विकास गरौँ भन्ने पक्षमा छु। त्यो छलफलको बेला नआइकन मैले अब गौरादहमा आन्तरिक रूपमा
अरूले अलिक हिम्मत गर्ने वातावरण बनेन भने तपाईँ आउने भन्ने होइन, किन कुराको भन्नु सन्दर्भमा चाहिँ अब के छ त यो जस्तै यो कुरा त्यो माहौल बन्यो भने चाहिँ तपाईँ आउने उहाँहरूले हिम्मत गर्ने हुन्न भन्ने कुरै छैन। तपाईँले अघि भन्नुभयो त बाबुराम भट्टराईको कुरा सुनाउनु भयो त, बाबुरामले लेख्नुभएको छ, हामीले सुनिरहेका छौँ फ्रान्सको प्रधानमन्त्री अवधि सकिने बेलामा राजीनामा गरेर उहाँले आफ्नो त्यो चाहिँ फ्रान्सको सबैभन्दा पुरानो नगरपालिका छ उहाँको नगरपालिका, उहाँ गएर अहिले मेयर भएर काम गरिराख्नु भएको छ। जनप्रतिनिधि हुने मैले जानेन हुँदैन भन्ने प्रश्न होइन। संविधान सभा मसँगै संविधान सभामा 64मा जितेको लालमणि चौधरी भन्ने उहाँ एमएससी एजी होइन कृषिको टेक्नोलोजीको एमएससी एजी पास गरेको विद्यार्थी 64मा चितवनको निर्वाचन क्षेत्र जितेर मसँगै माननीय हुन्थ्यो। 70मा त्यो निर्वाचन क्षेत्रमा सुरेन्द्र पाण्ड्यालाई लड्नुभयो। उहाँ अहिले खैरेनी नयाँ बनेको नगरपालिकाको मेयर हुनुहुन्छ होइन। धेरै संविधान सभाका अरू कतिपय ठाउँमा माओवादीको सेक्टरबाट कतिपय ठाउँमा साथीहरू लड्नुभएको थियो, चुनाव हार्नुभयो होइन। हाम्रोबाट उहाँले लडेको उहाँले जित्नुभयो देशभरिमै भन्दैछु। त्यही कारणले त्यो स्थिति हुन्छ। तर मलाई गौरादामा अहिले पनि मलाई त्यस्तो लाग्दैन भने मैले मलाई त्यस्तो लागेको छैन। यही नेतृत्व छ भन्ने लागेको छ मलाई। मैले देखेको छु, म देखाउँछु होइन। अब त्यो आम टिमले त्यसलाई कसरी मूल्याङ्कन गर्छ त्यो आफ्नो ठाउँमा छ होइन। त्यही कारणले त्यो ढङ्गले जानुपर्छ, तलबाट भरसक नेतृत्व स्थापित हुनुपर्छ भन्ने कुरा। तपाईँ यसमा सकारात्मक चाहिँ हो, जस्तै आम रूपमा त्यो कुरा उठ्यो आउनुपर्छ भन्ने परिस्थिति निर्माण भयो भने चाहिँ तपाईँ गौरादहको त्यसको नगरप्रमुखको उम्मेदवार हो भन्ने त्यसको सन्देश एउटा हो, काम गर्नुपर्छ भन्ने कुराको माग गरे हो। यसरी बुझ्छु मैले, काम गर्नु पर्दो रहेछ, जनतासँग एट्याचमेन्ट भइराख्नुपर्छ भन्नेको सन्देश हो भन्ने बुझ्छु म। आउनु नआउनुको कुरा फरक चिज हो, त्यो पछि सल्लाह गर्नु त्यसको बारेमा होइन। तर जनताको माग चाहिँ के हो त भन्दाखेरि मान्छेले काम गर्ने मान्छे चाहिँदो रहेछ, जनतासँग सजीव सम्बन्ध राख्ने मान्छे चाहिँदो रहेछ, सानो या ठुलो होस् होइन। जनताले समस्या बोकेर उसले त चिन्दैन नि ठाउँ त, यो समस्या कहाँ लाने चिन्दैन उसले चिनेको मलाई छ, त्यही कारण म कहाँ ल्याउँछ भनेपछि मैले त्यसलाई सम्पादन गरिदिनुपर्छ क्या। जस सकारात्मक नै हुनुहुन्छ, त्यो परिस्थिति निर्माण भयो भने यो कुरालाई तपाईँले सकारात्मक रूपमै लिनु। गौरादहका जनता समुदाय साथीभाइले उठाएको मैले नकारात्मक दिँदै दिँदैन, किनभने म आज जहाँ छु त मलाई गौरादहले बनाएको हो। यो श्रेय गौरादहमै जान्छ। हिजोको 1 2 3 अहिलेको 1 2 3 वार्ड, हिजोको गौरादह गाउँ पञ्चायत, म त्यहाँबाट मेरो सुरु भएको छ नि त। त्यो पञ्चायतले मलाई उपप्रधान नबनाएको भए साझा आज मेरो टर्निङ पोइन्ट यहाँ हुन्थ्यो हुँदैन थियो। म त्यहाँ नगएको भए मेरो लक्ष्य के थियो भन्दा म बिए पास गरेर इन्सपेक्टर हुन्छु भनेर पढ्दै थिएँ म होइन। म आइएबाटै म त्यहाँबाट अगाडि पठन पाठनमा गइनँ होइन, किनभने आन्दोलनमा लाग्यो, जेल बस्यो, अब बुढा शिक्षा पढेर म जागिर नखाने भएपछि मैले किन पढिराख्ने भन्ने गयो। त्यो आइएमै मेरो ब्रेक भयो, त्यहाँभन्दा अगाडि बढाइनँ मैले पठन पाठनलाई होइन। त्यो ढङ्गको स्थितिबाट म यहाँ आइपुग्यो। अनि यही ठाउँले मलाई त्यहाँ बनायो। मतलब त्यहाँले त यहाँ हाम्रो भन्नु म त सानो सिमाना आलीको कुरा झगडा ल्याउँदा नि म मेरो होइन भन्दिनँ, यहाँ वडा अध्यक्षलाई देखाउँदिनँ, मै हल गरिदिन्छु। किनभने हिजो मलाई यिनीहरूले त हो मलाई त्यहाँ पुर्याएको। अनि त्यो समस्या चाहिँ उनले मलाई लिएर आउँदा सानो भएर ठान्छु। अहिले पनि कतिपय आदिवासी समुदायको दिदीबहिनीहरूले मलाई भन्दाखेरि मलाई अध्यक्ष नै भन्नुहुन्छ क्या, सांसद भन्नुहुन्न, बुझ्नुभयो न, हाम्रो अध्यक्ष भन्नुहुन्छ क्या। त्यही पहिलाकै छ, उपराम पञ्चायत र 2 गाविस अध्यक्ष हुँदाको त्यो अहिले पनि छ होइन। हेर्नुहोस्, अब म उँधो गयो भने मलाई पार्टी सदस्य भन्नुहुन्न, मलाई हाम्रो सभासद छे भन्छन् उँधोतिर गयो भने होइन। त्यो त रहिरह्यो नि त। भोलि म यहाँ के होला, त्यहाँबाट पछि के होला त्यो मान्छेले हेरेन क्या। त्यही कुरा भनिरह्यो, एउटै कुरा भनेपछि मेरो पहिचान त त्यही हो नि त। मेरो पहिचान त हिजो गौरादह गाविसको उपप्रधान पञ्च र गाविस अध्यक्षको पहिचानले म यहाँ पुगेँ हो होइन। अनि मैले यहाँ सानो देख्थेँ भने उहाँहरूले मेरो आज जे प्रशंसा गर्नुभएको छ अथवा मेरो माग गर्नु त्यो गर्नुहुन्छ त भोलि मलाई गर्नुहुन्न नि त होइन। अनि त्यही भन्नुहुन्छ मैले हुँदैन, म ठुलो मान्छे भइसकेँ भन्नुहुन्छ, हुँदैन। त्यही कारणले म सुन्छु होइन, तपाईँहरूलाई राम्रो व्यक्ति दिन्छु, मैले जस्तै काम गर्ने व्यक्ति दिन्छु भन्छु म उहाँहरूलाई। अब लगभग निर्णायक समय पनि आइपुग्यो होइन। अबको केही दिनभित्रमा करिब हामी टुङ्गो लगाउनु पर्ने चैतभरिमा टुङ्गो लगाउँछौँ, चैतभरिमा टुङ्गो लगाउँछौँ। के छ सम्भावना, जस्तै भनौँ झापाभरि समग्रमा एमाले पनि कहीँ कतै स्थानीय रूपमा तालमेल गर्ने, अगाडि बढ्ने त्यस्ता शक्तिहरूसँग, जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी गठबन्धनभन्दा बाहिरै छ होइन, अन्य पनि छन्,
केही दलहरू तर प्रभावको हिसाबले भन्न त सक्दिनँ होइन। कमल थापाले माथिबाटै नेकपा एमाले भनिरहनु भएको छ एमालेसँग तालमेलको कुरा। नेकपा एमाले हामीसँग मिलेर जाउँ, तपाईँहरू हामी मिलेर जाउँ, स्थानीय तहको वस्तुगत आधारमा मिलेर जाउँ भनेर कोही शक्ति आउँदाखेरि हामी नाइ भन्दैनौँ, हुँदैन हामी एक्लै हिँड्छौँ भन्दैनौँ। लोकतन्त्रमा सबैलाई लिएर हिँड्ने प्रयत्न गर्छौँ हामी। गौरादाको हकमा चाहिँ माओवादी केन्द्रसँग पनि तालमेलको भनेर त्यो अलिकति त्यस्तो प्रयास भइरहेको छ। मैले त आएको छ मैले त माओवादी साथीलाई भनेको छु त होइन, त अरूले लिएर हिँड्दा अनि हामीले चाहिँ हुँदैन र, एमाले किन हुँदैन? मैले त माओवादी साथीहरूलाई मैले झापाले लाएँ भनेको छु। अब कम्युनिस्ट हौँ, तपाईँहरू कम्युनिस्ट भन्नुहुन्छ, आफूलाई हामी कम्युनिस्ट हौँ, हामी नै मिलौँ न, के गर्छ मिल्ने? हाम्रो त लक्ष्य उद्देश्य मिल्छ, खालि हाम्रो त जुङ्गाका लडाइँ न हुन्। उद्देश्य त आखिरमा तब माओवादीले भनेको उद्देश्य पनि यही हो, हामीले भनेको उद्देश्य त्यही हो, माधव नेपालले भनेको पनि त्यही हो। केन्द्रमा जुङ्गाको लडाइँ भए पनि यहाँ पनि भन्ने हो, त्यही हो। केन्द्रमा जुङ्गा, हामी किन जुङ्गा लडाइँ गर्ने भनिदिएको छ हामीले। त्यसलाई उहाँले सकारात्मक लिनुहुन्छ। कसरी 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 पाउनु भएको छ त, कस्तो छ उहाँहरूको? अब त्यहाँ हरेक ठाउँमा दुई पाटा हुन्छ हेर्नुहोस्, सकारात्मक मान्ने पाटो पनि छ अनि एमालेलाई चखाउनु पर्छ भन्ने पाटो पनि त्यहाँभित्र छ हेर्नुहोस्, दुइटै पाटा छन्। त्यहाँ कुन पाटाले जित्छ त्यो पाटो त्यहाँ निर्णय त्यसले हुन्छ हेर्नुहोस्, होइन? त्यो अनेक ठाउँमा त्यो हुन्छ होइन, अनेक ठाउँमा। अब हामी अन्तिमतिर छौँ। अब के हुन्छ त, जस्तै झापाका होइन स्थानीय तहमा एमालेको उपस्थिति कस्तो रहन्छ, कतिमा विजय एमाले प्राप्त गर्न सक्छ, के छ आङ्कलन? अब त लगभग गर्नु होला। तपाईँलाई हामी मेची, गौराद, बुद्ध शान्ति, अर्को टाउको हारेको न हामीले, यति होइन? हल्दीबारीतिर हल्दीबारी होइन, हामी यिनमा टाउको फर्काउँछौँ भनेपछि बुझ्नुभयो नि होइन? अरू हामी कायम राख्छौँ, जो टाउको जितेको त कायम राखिहाल्छौँ। कमलमा हामी जुन डिफ्रेन्स मतलब गोलामा आयौँ त्यसलाई हामी डिफ्रेन्समा ल्याउँछौँ होइन? अब तपाईँलाई हामी हुलाकीमा पनि हामी त्यहाँ पालिका अध्यक्षसहित हाम्रो उपस्थिति हामी मजबुत बनाउँछौँ। हुलाकीकै कुरा गर्दा यहाँ गर्दा चाहिँ तल गौरीगञ्जको कुरा आउँछ होइन? गौरीगञ्ज, झापा, बारदशी, कचना कवल सम्ममा। अब गौरीगञ्जमा हेऱ्यो भने एमाले चाहिँ चौथो पोजिसनमा थियो अघिल्लोमा, चौथो पोजिसनमा थियो, थोरै मतको चौथो पोजिसन हो। पोजिसन पनि कहिले काहीँ डिफ्रेन्सले हुने र थोरैले हुने फरक। गौरीगञ्जमा पनि एमाले विजय प्राप्त गर्छ भन्ने हो? गर्छ, अहिलेको भन्दा चाहिँ मजबुत अवस्था बनाउँछ। अहिले त हामी एकदम झिनो छौँ, त्यहाँ पनि मिल्ने सम्भावनाको छ। हुनसक्छ, आइरहेछन्। माओवादी साथीहरू पनि मिल्न आइराख्नु भएको छ होइन? हामीलाई उपाध्यक्षसहित बहुमत ओढादिनुहोस्, तपाईँहरू अध्यक्ष अल्पमत ओढादिनुहोस्, या हामीलाई अध्यक्षसहित अल्पमत ओढादिनुहोस्, या भन्दै यो दुईटै प्रस्तावमा आउनुभएको छ। हामी अध्ययनमा छौँ, राप्रपा पनि भनिरहेको छ हामीलाई अध्यक्ष छोड्नुहोस्, एउटा दुईवटा वार्ड दिनु, बाँकी टोटल तपाईँहरू जानुहोस् पनि भनिरहेको छ। दुईसँग हाम्रो संवाद छ। अघिल्लो भन्दा दर्बिलो उपस्थिति एमालेको रहन्छ, बिल्कुल रहन्छ। हुन्छ, अब स्थानीय नै कुरामा अलिक बढी केन्द्रित हुन पनि खोज्यौँ हामीले होइन? तपाईँ झापाको नेतृत्वमा पनि हुनुहुन्छ, त्यो कारणले महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय श्रोतावृन्द, हामीले आजको कार्यक्रममा नेकपा एमाले झापाका अध्यक्ष दीपक कार्कीसँग कुराकानी गऱ्यौँ। एमालेको झापाको अवस्था के हो, सम्भावित परिणाम एमाले कसरी आङ्कलन गरेको छ भन्ने विषय तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा पनि कार्यक्रम तपाईँले हेर्न सक्नुहुन्छ। सुनेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। बिदा दिनुहोस्, हवस् त, नमस्कार।